हामीले चाहिँ यहाँ हरियो खुर्सानीहरू लाउनु पर्ने हुन्छ, यस्तो देख्न सक्नुहुन्छ यस्तो बवाल यहाँ चाहिँ। अनि अन्त चाहिँ हामीले गोभी लाउनु पर्ने 15 किलो, त्यो बन्दगोभी। त्यसपछि घरबाट चाहिँ हामीले गाली खाएकै खाएछौँ, जन्तीहरू पनि हामीलाई यहाँ काम सघाएर दाईहरूले उनीहरूको दुःख सुख यस्तो भयो। हेलो एन्ड नमस्ते, वेलकम ब्याक, फेरि पनि स्वागत छ गाइज मेरो न्यू ब्लगमा। आई होप सबजना रमै सन्चै हुनुहुन्छ होला। म चाहिँ देखिसक्नुभयो, म चाहिँ बाहिर अहिले आएको छु बिहेको सामानहरू लिन, तरकारीहरू। म चाहिँ टिकापुर साइडतिर आएको छु, यता देख्न सक्नुहुन्छ पुरै गाना बजाएर यहाँ काम गर्दै हुनुहुन्छ। उता चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ खुर्सानीहरू। सो हामी चाहिँ दुईजना छौँ। मैले चाहिँ बिहान नै स्टार्ट गरेको थिएँ, बिहानबाट म चाहिँ दौडिरहेको छु 3 बजीदेखि रातिको सुरु गरेको छैन अब ब्राकहरू काम। सो यता चाहिँ देख्न सक्नुहुन्छ तरकारीहरू, आलुहरू। हामीले चाहिँ यहाँ कति लग्ने त्यहाँ चाहिँ उतैबाट घरमै कुरा गरे छन् दाईहरूले। हामी चाहिँ यहाँ लग्ने मात्रै हो, क्यास स्यास दिने अनि जाने हो। के लग्नु पर्ने हो उतै हामीले फेरि फोन गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति धेरै खेती गरे छन् यहाँ चाहिँ। हामीले चाहिँ यहाँ हरियो खुर्सानीहरू लाउनु पर्ने हुन्छ, यसो देख्न सक्नुहुन्छ यस्तो बवाल यहाँ चाहिँ। अनि अन्त चाहिँ हामीले गोभी लाउनु पर्ने 15 किलो, त्यो बन्दगोभी। त्यसपछि त्यो चाहिँ 90 किलो फुलगोभी। सो यहाँ चाहिँ तल्नु कार्यक्रम भइरहेछ, उता चाहिँ अरू खुर्सानीहरू टिप्दैछन्, उता देख्न सक्नुहुन्छ। सो दुईजना चाहिँ लागिरहन्, म चाहिँ एकछिन पछाडि लाग्नु पर्ने हुन्छ यतातिर। यो काममा गोभी तल्ने कार्यक्रम हुन्छ अहिले चाहिँ। सो यो फललाई देख्न सक्नुहुन्छ, तपाईँको त्यहाँ के भन्छन् कमेन्ट डाउन गर्नु होला। बवाल तरिकाले यता चाहिँ फल्यो हा, बट क्यामेराको क्वालिटी नराम्रो भएर देख्न लागेन। देख्न सक्नुहुन्छ अरू चाहिँ यता चाहिँ परेवाहरू तोल्नु पर्ने हुन्छ। कति वेट छ? 19 किलो, 19 केजी, 19 केजीहरू यी होला। अच्छा, सो त्यहाँ चाहिँ यस्तो दामी तरिकाले फल्यो हा, मल नभने जस्तो, बट हामी चाहिँ खाँदैनौँ किनकि रुगा लाग्छ नि त। सो गाइस गोभी देख्न सक्नुहुन्छ, मैले चाहिँ यसरी बोकिरहेको छु, दुईजना बोकिरहेको छ हामी चाहिँ। बट घरबाट चाहिँ हामीले गाली खाएकै खाएछौँ, जन्तीहरू पनि हामीलाई यहाँ काम सघाएर दाईहरूले। अनि हामीलाई चाहिँ छिटो आऊ छिटो आऊ भनिरहेछन्, यस्तो हामी कति दुःख गरिरहेछौँ, उनीहरूलाई मजाक लगाइरह होला। देख्न सक्नुहुन्छ अलि चाहिँ त 2-4 बोरा अझै छ, त्यहाँ गएर मिलाएर नि त ए त्यहाँ लिएर। त्यसपछि हामीले चाहिँ राख्नुपर्ने हुन्छ, बट देख्न सक्नुहुन्छ हामीले त अहिले नुहा पानी छैनौँ, गएर नुहाउनु पर्ने हुन्छ। तर फिक्स छैन जन्ती जाने अब हाम्रो चाहिँ, बट अझै हाम्रो चाहिँ कामै काम छ। उता चाहिँ फेरि यता काम पठाएर चाँडो आऊ गरे, त्यस्तो काहीँ मजाक मलाई ल्याङ भइसक्यो छ यहाँ चाहिँ, यहाँको डगी। अब यहाँ चाहिँ मिलाउने कार्यक्रम भइरहेछ हाम्रो चाहिँ, देख्न सक्नुहुन्छ। ब्लग बनाउने धौधौ छ हामीलाई चाहिँ। भगवान्, हामीलाई चाहिँ यो जम्मै गोभी खुर्सानी, त्यसपछि फुलगोभी बन्दगोभी टमाटर नै चाहिँ हामीले चाहिँ लिएनौँ टोटली। अब चाहिँ उताबाट चाहिँ बवाल तरिकाले कल आउँदैछ, थाक पानी लगाइसक्यो, बट के गर्ने के गर्ने, यस्तो पर भइसक्यो म चाहिँ। सो बिलसिली पेमेन्ट भइसक्यो, अब चाहिँ हामी हिँड्नलाई तर्खरमा छौँ। अब 1 बोरा मात्रै राख्नुपर्नेछ, तर धेरै नै धेरै सामान चाहिँ लोड भइसक्यो हा। यस्तो छ हालत काम गरेको, उता बिहे मच्किरहेछ, कसको बिहे कसको काम पुरै परै। हामी चाहिँ अटो लिएर आएछौँ दुईजना, तर हामी चाहिँ छुटिहाल्छौँ अब सायद, उता जन्ती चाहिँ गइहाल्छ अब। मैले फोन गरेँ नै भनिसकेँ कि लेट हुन्छ भनेपछि गइहाल्नु भनेर, बट अब केही छैन, हामी चाहिँ अब घरतिरै बस्नुपर्ने हुन्छ आरामले। सो केही छैन, आनन्दै अब चाहिँ। सो हामी चाहिँ 2 दुनट हल्काल त थोडा छ दाले, आजको दुःख सुख यस्तै भयो, हामीले चाहिँ यस्तै खाँदैछौँ आज चाहिँ। अहिले चाहिँ हामी खाजा खाँदैछौँ, हामी चाहिँ बिहानबाट चाहिँ 3 बजीबाट चाहिँ काममा लागेको थियौँ भर्खरै भर्खरै, अहिले चाहिँ
बाह्र बजे भर्खर हामी चाहिँ अटोमै खाना खाना भन्छौँ खाजा खाइरहेको छौँ। यहाँ चाहिँ चटनी राखेका छन्, यता चाहिँ सेलरोटी, त्यसपछि के भन्छन् यसले समोसाहरू खाइरहेको छौँ। हामी चाहिँ खाएनौँ किनकि हामीले चाहिँ अझै पुग्नु छ, टाढै पुग्नु छ। सो फाइनली हामी चाहिँ घर पुगिसकेका छौँ। अहिले चाहिँ म बाइक लिएर पनि आइसकेँ, अब चाहिँ हेयर कटिङ जानुपर्ने हुन्छ। यहाँ चाहिँ मैले अटो राखिदिएको छु, सामान चाहिँ उतै बिहे घरमै राखिदिउँ। सो अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ हेयर कटिङ। सो वेलकम ब्याक, आज डे टू। हिजो चाहिँ मैले भ्लग बनाउन पाइनँ किनकि मैले चाहिँ हिजो फेरि काम गर्न गइहालेको थिएँ, त्यही भएर चाहिँ अब त्यहीँ काममै मै लडिरहेँ भनौँ न, काम गर्दै गरेँ अनि हेयर कट सर्ट गरेँ, देख्न सक्नुहुन्छ। बट के भएको थियो भनेपछि अहिले म तपाईँहरूलाई देखाउँछु, ट्याक पहिला बसिहालौँ। हिजो चाहिँ के भएको थियो भनेपछि हामी जब सामान सो सामान लिन गएको थियौँ, दिन लिएर आउँदाखेरिसम्म जन्ती चाहिँ गइसकेको थियो टोटल्ली हाम्रो चाहिँ, त्यही भएर हामी चाहिँ छुट्टिहाल्यौँ अनि घरमै काम गऱ्यौँ भनौँ न, घरमै काम गऱ्यौँ। त्यसपछि हामीले कतै जान पाएनौँ, म हेयर कटिङ सटिङ गरेँ गरेँ, त्यसपछि अरू फाल्तु साल्तु काम गरेँ घरको, अनि अरू चाहिँ छँदैछ। अनि आज चाहिँ म भ्लग बनाएँ, हिजो चाहिँ बनाउनै पाएको थिएन। अहिले चाहिँ अनि देख्न सक्नुहुन्छ बाहिर पनि आएको छु, म चाहिँ आज एक्लै छु, त्यही पनि अटो लिएर। आज फेरि त्यो ब्यान्ड बाजाहरूलाई लिन गएको थियौँ, मर्निङमा लिन गएको थियौँ हामी चाहिँ। फर्स्टमा चाहिँ बिहान बनाएको थिएँ, खासै राम्रो भ्लग चाहिँ आएको थिएन भिडियोहरू, त्यही भएर चाहिँ मैले हालेन यसमा चाहिँ। अहिले चाहिँ मर्निङ टाइममा चाहिँ म फर्स्टमा चाहिँ छोड्न आएको थिएँ, त्यही हो एक्लै आएको छु अहिले चाहिँ। अनि बिच बाटोमा यहाँ रोकेर कुन ठाउँ हो कुन गाउँ हो त्यो चाहिँ मलाई टोटल्ली फिक्स छैन। सो त्यही भएर चाहिँ अब यहाँ बनाइदिउँ भनेर, तपाईँहरूले भनिदिउँ भनेर, यता शान्त वातावरण पनि छ, यसो व्यवस्था पनि हानिहालौँ भनेर यहाँनिर, त्यही भएर चाहिँ रोकेर बनाइरहेको छु। अनि अरू ब्लग्सको अरू ब्लगहरू चाहिँ भिडियोहरू चाहिँ म अर्को ब्लगमा देखाउने छु किनकि यो लामो भइहाल्छ। अनि अहिले अब घर गएर त्यसपछि तपाईँहरूले अर्को नेक्स्ट ब्लग भन्छ, तबसम्म कन्टिन्यू रहिरहनु होला। अब यो चाहिँ यस्तै भयो, कन्टिन्यू रहिरहनु होला, कतै नजानु होला। अनि अर्को पार्ट चाहिँ म त्यसरी हाल्छु किनकि लामो भइरहेछ। सो मन पराइला भनेपछि सेयर गरिदिनु होला किनकि यो यसमा चाहिँ कामै काम छ, ल्याङ भइदियो भनौँ न, यो जन्ती चाहिँ हामीलाई छोडेर तनाव गरिदिएन भनौँ, हामीले जान पाएनौँ, त्यस्तै त्यस्तै भयो। बरु घरकै हो हुन त बिहे, काम नै गऱ्यौँ। सो केही छैन, तबसम्म कतै नजानु होला, कन्टिन्यू रहिरहनु होला। अब एकैचोटि म तपाईँहरूलाई घरतिर देखाउनेछु।